मनोहर पोखरेल सरजी आइसक्नु भएको छ। ललिता केसी नमस्कार म्याम। रूपे सधैँ नाम हो मेरो, रूपे सधैँ नाम हो मेरो, घर हो लाहान बजार। यहाँ सबैलाई अभिवादन गर्छु सबलाई प्रणाम प्रणाम। आदरणीय नमस्कार। सम्पूर्ण अग्रज सर्जक गुरुवर्ग महानुभावहरूमा न्यानो अभिवादन। आज यस फेसबुक पेजद्वारा प्रसारण भइरहेको लघुकथा पाठ्य सर्वे दृश्य परिवारका सम्पूर्ण सदस्य गुरुजनहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी 28औं श्रृङ्खलामा छौँ। साथै यस लघुकथा पाठ्य सर्वे दृश्य परिवार यसरी नै सधैँ अगाडि बढिराखौँ र उच्चसम्म पुगोस् हामीले आशा राखेका छौँ र पुग्नेछन् पनि। आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरूको माझ 5वटा लघुकथाहरू लिएर र मैले वाचन गरेको लघुकथा यहाँहरूलाई के कस्तो लाग्छ अन्तिम क्षणसम्म सुनेर साथ सहयोग र आफ्नो अमूल्य प्रतिक्रिया दिई मलाई हौसला प्रदान गरी साथ सहयोग गरिरहनु भएका सम्पूर्ण सर म्यामहरूलाई म हृदयदेखि नै आभारी छु। र मेरा लागि सबभन्दा खुसीका कुरा कि यहाँहरूमाझ म उपस्थित हुन पाएको छु र यसमा सबभन्दा बढी श्रेय जान्छ वही साहित्यकारको जुन मलाई म जस्तो अबोध बालकलाई पनि यस लघुकथा पाठ्य सर्वे दृश्य परिवारमा सदस्यको रूपमा चयन गरी मलाई स्थान प्रदान गर्नुभएको छ। श्री नन्दलाल आचार्यज्यू, श्री मनोहर पोखरेलज्यू लगायत उहाँले मलाई अबोध बालकलाई पनि स्थान दिएर स्थान प्रदान गर्नुभएको छ। यहाँप्रति म हृदय दिलदेखि नै आभारी छु। साथै म आज लघुकथा पाठ्य सर्वे दृश्य परिवारका सम्पूर्ण सदस्यहरूलाई फेरि पनि स्वागत गर्दछु र हाम्रो लघुकथा पाठ्य सर्वे दृश्य परिवारमा लघुकथा वाचन भइरहेको अहिलेसम्म जुडिरहनुभएका लता केसी म्यामज्यू स्वागत छ भन्नुभएको छ। स्वागत छ उहाँलाई पनि। नमस्कार म्याम। साथै यस लघुकथा पाठ्य सर्वे दृश्य परिवारका संस्थापक श्री मनोहर पोखरेलजी सर पनि आइसक्नु भएको छ। शुभकामना व्यक्त गर्नुभएको छ सबैलाई। साथै सञ्चालक व्यवस्थापक श्री नन्दलाल आचार्य सरजी पनि आइसक्नु भएको छ र आफ्नो टिप्पणी पनि दिइसक्नु। लघुकथालाई प्रेम गर्ने सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत छ 28औं श्रृङ्खलामा। स्वागत छ सर उहाँलाई पनि। र बद्री केसी सरजी पनि आइसक्नु भएको छ र आज हामी 28औं श्रृङ्खलामा छौँ। 28औं श्रृङ्खलामा लघुकथाहरू लिएर आज वाचन हुने छनौट भएका 5वटा लघुकथाहरू निम्न छन्। पहिलो लघुकथा उद्घाटन, जसका लेखक हुनुहुन्छ इन्द्र कुमार श्रेष्ठ। दोस्रो लघुकथा गायब, जसका लेखक हुनुहुन्छ मनोहर पोखरेल। तेस्रो लघुकथा जीवनको भोगाई, जसका लेखक हुनुहुन्छ रमेश सुवेदी। चौथो लघुकथा झट्का, जसका लेखक हुनुहुन्छ इन्द्रा चापागाई। र अन्तिम लघुकथा 5औं लभ म्यारेज, जसका लेखक हुनुहुन्छ ऋषि तिवारी। र म यहाँहरूमाझ आज 5वटा लघुकथाहरू प्रस्तुत गर्नेछु। उहाँहरूलाई के कस्तो लाग्छ यसै कमेन्ट बक्सको तल आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। साथै म आजको यस लघुकथा आजको म यस 28औं श्रृङ्खला
लघुकथाहरू वाचन गर्ने प्रयास गर्दैछु। हजुर सबैलाई स्वागत भन्दै म आजको फेरि 28औं श्रृङ्खलाको लघुकथाहरू वाचन गर्दैछु। लघुकथा यस्तो छ, स्वीकार्नुहोला। लघुकथा उद्घाटन। इन्द्रकुमार श्रेष्ठ। विदेशले नयाँ बिल्डिङ बनाइदिने भयो रे भने सुनेर गाउँलेहरू धेरै खुसी भए। नभन्दै एकहुल विदेशीहरू आएर धान फल्ने खेतको ठुलो क्षेत्रफल नापजाँच गरे। भवन निर्माण सम्झौता भएको दिन उच्च स्तरीय तथा स्थानीय भद्रजनहरूले भेला भएर ठुलो भोजनसहितको खुसियाली पनि मनाइयो। अब बिस्तारै नयाँ नयाँ अनुहारका कालामौला दुब्ला पतला शरीरका ज्यामीहरू आउन थाले। तीमध्ये केही छिमेकी मुलुकका पनि थिए। गिट्टी बालुवा सिमेन्ट रड जस्ता निर्माण सामग्रीहरू धमाधम ल्याउन थालिए। कामदारहरू बस्नका लागि निर्माण स्थलकै नजिक टहरो बनाइयो। उनीहरूलाई घाम पानी हावाहुरीले निकै दुख दिन्थ्यो। जे होस्, त्यसको कसैलाई कुनै मतलब थिएन। निर्माण कार्य निरन्तर अगाडि बढ्यो। पिलरहरू सहितको गाह्रो उकासीको ठुलो भवनको रूपरेखा देख्दा गाउँलेहरू ऊ त्यही हो हाम्रो सिंहदरबार भन्ने गर्थे। भवन अग्लो र ठुलो बनाउनु पर्ने भएको हुँदा निर्माण कार्य धेरै गाह्रो थियो। चारैतिर बरन्डा निकाल्नु पर्ने भएको हुँदा ढलानका लागि टेको उभ्याउनु पर्ने जोखिम सम्पूर्ण तरुवले काँटी ठोक्नु पर्ने, माथिल्लो तलामा सामान लानु पर्ने, यी कामका लाग्दा कामदारहरू कसैको हातमा औला, कसैको खुट्टा औला, कसैको टाउकोमा चोट लाग्थ्यो। फलामको किल्लाहरूले जताततै छरिएको हुँदा ती कतिका खुट्टामा बिज्थे। र टुक्रा पार्नु, सिमेन्ट बालुवा घोल्नु, गिट्टी कुट्नु पनि सजिलो थिएन। प्लास्टर गर्ने, रङ जोगाउने समेत काम सम्पूर्ण गर्दा भवन बनाउन पुरै 1 वर्ष लाग्यो। यो बिचमा कसैले हातमा औला गुमाएका थिए, कसैले खुट्टाका औला गुमाएका थिए। रङ लगाउने क्रममा माथिल्लो तल्लाबाट लडेर 2 जना ज्यामीको खुट्टा भाँचियो। प्रत्येक पटक ज्याला बाँड्दा ठेकेदारसँग ज्यामीहरूको असन्तुष्टि रहन्थ्यो। काम सकिएपछि ज्यामीहरू अब आफ्नो ठेगानातिर हिँडिसकेका थिए। भवन उद्घाटनको दिन भवन परिसर पुरै सिँगारिएको थियो। फुलमा लिएका सर्वसाधारण बेलैमाथि आए। गाडी थुप्रो लाग्यो। अलि ढिलो गरेर हेलिकप्टरमा मन्त्री पनि आए। सुरक्षाकर्मीद्वारा घेरिँदै सहयोगद्वारा थेपिँदै मन्त्रीज्यूले उद्घाटनको रिबन काटे। भाषणमा उनले भने, लामो समयदेखि मेरो प्रयासबाट भवन तयार भएको छ। अब यसमा सबैलाई स्वागत छ। सबैले प्रर ताली बजाए। भवन निर्माणका क्रममा खुट्टा भाँचेका ज्यामीहरू पनि ताली बजाउनका लागि सकी नसकी बाहिर निस्कन खोजेका थिए। कथा यही समाप्त हुन्छ। हजुरहरूलाई के कस्तो लाग्यो? र वास्तवमा यस लघुकथाका भावहरू कि कुनै पनि हामीले कार्य सम्पूर्ण भवनहरू जस्तै बिल्डिङ भवनहरू निर्माण गर्छौँ हामीले, त्यसका लागि पहिला उद्घाटन एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसमा यस भावहरू झल्किएको छ कि कुनै भवनहरू निर्माण गर्दा अनेक किसिमका समस्याहरू आउँछ, तर पनि हामीले त्यो समस्याहरू झेलेर सुसम्पन्न कार्य गर्नुपर्छ। साथै यस कथाका भाव जस्तो मलाई लाग्यो। अनि अहिलेसम्म आइसक्नु भएको छ लघुकथा सुन्दर नन्दलाल सरजीले आफ्नो अमूल्य टिप्पणी गर्नुभएको छ। सुन्दर छ वाचन, अघि बढ्नुहोस् प्रतिभाशाली वाचकजी। धन्यवाद सर। यो उहाँकै
योगदानका कारणले भएको हो। साथै म उहाँलाई हृदयदेखि नै हार्दिक आभार भन्दछु। धन्यवाद सर। हार्दिक नमस्कार भन्नुभएको छ बालकृष्ण काफ्ले सरज्यू। नमस्कार छ सर। अशोक यादव सरज्यू पनि आइसक्नु भएको छ। नमस्ते भन्नुभएको छ। नमस्ते हजुर। त्यसपछि अनुग्रह राणा मगर सर पनि आइसक्नु भएको छ। नमस्कार। सम्पूर्णमा पनि म उपस्थित भइसकेँ। नमस्ते हजुर, स्वागत छ यहाँलाई। काम गर्ने कालु र आफ्नो अमूल्य प्रतिक्रिया टिप्पणी गर्नुभएको छ मनोहर पोखरेल सरज्यू। काम गर्ने कालु मकै खाने भालु भनेको यही हो। विनम्बना रात दिन रगत पसिना बगाउने काम सकिएपछि व्यवस्था हुने गर्छ। एकदमै सर, यहाँ कस्तो प्रवृत्ति हो यहाँको कि कामदारहरूले यता गरिब मजदुरहरूले यति दुःख चोट गरेर यति मेहनत गरेर भवन बिल्डिङ बनायो यति ठुलो, तर मन्त्रीहरू हेलिकप्टरमा आएर ठिकैमा वास्ता नगर्नु नै हो। ठिकै हो, उहाँहरूले ठिकैमा वास्ता गर्नुहुन्न, झुटोमा भाषण गर्नुहुन्छ यत्रो ठुला ठुला, र राहत बाँड्ने समयमा उनीहरूले मुख फेर्छन्, झुटैमा यत्रो ठुलो भाषण गर्छ उहाँहरू। ठिक, उहाँको प्रतिक्रिया एकदमै राम्रो लाग्यो सर मलाई र सबैलाई लागेको होला पनि। सीता रेग्मी म्याम पनि आइसक्नु भएको छ। नमस्कार भन्नुभएको छ। नमस्ते म्याम। बालकृष्ण काफले राम्रो छ लौ कथा भन्नुभएको छ। धन्यवाद सर। त्यसपछि आज फेरि म अब दोस्रो लघु कथातिर लागौँ। आजको फेरि लघुकथा अब दोस्रो गायब। श्री मनोहर पोखरेल सरज्यूले लेख्नु भएको लघुकथा गायब। अब लघुकथा पढेर अब वाचन गरेर अब हेरौँला। दोस्रो लघुकथा गायब। मनोहर पोखरेल। बसमा खुट्टा टेक्ने ठाउँ थिएन। सबै यात्रु असिना पसिन थिए। डन्डीमा झुन्डिएको म पनि निर्थुक्क भिजेको थिएँ। गाडीभित्र एक्कासी हल्लीखल्ली भयो। बस कन्डक्टरलाई पैसा तिर्ने बेला मात्र युवकले चाल पायो। पैसा सहितको पर्स हराएको थियो। मैले बस चढेदेखि कि एक घटना सम्झिए। भिडले भरिएको गाडीमा नचढ्नुको विकल्प पनि थिएन। समयमै कार्यालय नपुगे हक्की खानु पर्थ्यो। न समयमै यात्रा नचल्ने हक्की खानु पर्थ्यो। समयमा मैले बस चढेको देखे एक घटना सम्झिए। भिडले भरिएको गाडीमा नचढ्नु विकल्प पनि थिएन। समयमै कार्यालय नपुग्ने हप्की खानु पर्थ्यो। चढ्नै पर्थ्यो। चढे, तर चढेर सुरक्षित ठाउँमा उभिन कस्ता सस्ती थिएन। बसका चह चालक बाटामा देखे जति सबैलाई गाडीभित्र हुलिरहेका थिए। सिटमा बसेका ती युवकले म बुढा मानिसलाई देखेर नदिए झै गरेको थियो। अघिल्लो स्ट्यान्डमा रोकिन साथ भिडभाड गाडीमा एक युवती घुसिँदै आएकी थिइन्। हातमा ज्याकेट झुन्ड्याएकी थिइन्। हतारमा देखिन्थिन्।
ती युवती चढ्नका साथ उसको आँखा चिम्लिएको थियो। उसले ती युवतीलाई भने बस्न आग्रह गर्दै आफू उभिएको थियो। ती युवतीले काका काका हजुर बस्नुस्, म उभिएर जान सक्छु भन्दै मलाई बसाएकी थिइन्। बसको गति एकसाथको थिएन। चालकलाई सुर चल्दा चितुवा झैँ बताउँथ्यो। होइन भने यात्रुले जति आग्रह गरे पनि कछुवाको चालमा गाडी गुड्याउँथ्यो। बसेको सिट मेरो लागि छुट्दा युवक मुरमुरिएको जस्तो लागेको थियो। तर युवकको अनुहारमा खुसी देखेर अचम्च भएको थिए। युवती उभिएको ठाउँमा नै युवक पुगेका थिए। नजाने जस्तो गरेर हलिसकेका थिए। गाडीको गति कम बेसी भएसँगै ठोकिथे। बेला बेलामा हात लगाउँथे। युवक ओर्नले स्ट्यान्ड आएपछि मात्र युवकले पर्स गायब भएको चाल पाए। बस कन्ड्याक्टरलाई पैसा तिर्ने बेलामा गोजी छाम्दा पर्स गायब थियो। युवती अघिल्लो स्ट्यान्डमै ओर्लिसकेकी थिइन्। कथा यही समाप्त हुन्छ। वास्तवमा हामीले सामूहिक यात्रा गर्छौँ बस स्ट्यान्ड कुनैहरूमा, बस स्ट्यान्ड स्कार्पी म्याक्रोहरूमा। साथै हामीले सावधानीपूर्वक यात्रा गर्नुपर्छ, किनकि यो संसार अब कलियुग जस्तै भएको छ। सत्य जुग छैन। कसले कति बेला के गर्छ थाहै हुँदैन। त्यस्तै यस कथामा पनि भाव झल्केको छ। त्यसै आधारित कथा लेखिएको छ श्री मनोहर पोखरेल सरज्यूद्वारा कि बसमा चढेका यात्रुले कति बेला पर्स चोरी भयो थाहै भएन र त्यो महिला पनि पहिला नै ओर्लिसकेका थिए। बस चढे अनि यताउता भयो अनि पछाडि ऊ झरिसकेका थिए, थाहै भएन कति बेला त्यो पर्स खोस्यो कसले। एकदमै आधारित छ कथा। मलाई एकदमै राम्रो लाग्यो। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र फेरि पनि हामीसँग जुडिसक्नु भएछ भएको छ। श्री कमेन्ट यताउता भागिरहेको छ। रामप्रीत मण्डलजी सर आउनु भएको छ। नमस्कार भन्नुभएको छ। नमस्कार हजुर। सुन्दर कथा गायब सीता रेग्मी म्यामले लेख्नु टिप्पणी गर्नु। सुन्दर कथा गायब। पिके प्रवीण सरले आफ्नो अमूल्य प्रतिक्रिया दिनुभएको छ। सर कथा वाचन किन सजल गतिमा गाडी बढेन? सर कथा वाचन किन सजन गतिमा गाडी अगाडि बढेन? सजन गतिमा गाडी बढेन। अब कथामा यस्तै छ सर, मैले वाचन गरेको अब कथामा त्यस्तै थियो। अब हजुरलाई के हेम पोखरेल सर नमस्कार भन्नुभएको छ। नमस्कार, स्वागतम छ फेरि पनि यहाँहरूलाई। जुन जुन नयाँ नयाँ साथी सर्जकहरू जोड्दै हुनुहुन्छ यस ग्रुपमा, यहाँहरूलाई पनि स्वागत गर्दछु। बालकृष्ण काफले टिप्पणी गर्नुभएको छ। यात्रामा हुन सक्ने छन् यस्तो घटना। हो सर, एकदमै खास गरी यात्रामै यस्तो घटना हुन्छन्। सामूहिक यात्राहरूमा मेला भिडभाड यिनीहरू जस्ता ठाउँहरूमा यस्तो हुन्छ प्राय जसो। शकुन्तला खत्री म्याम सन्देशमूलक कथा, सन्देशमूलक लघु कथा। एकदमै म्याम यो सन्देश नै हो कि अगाडि यस्तो कसैसँग घटना नघटोस् यस्तै आधारित लेख्नु भएको छ मनोहर पोखरेल सर। हेम पोखरेल सुन्दर कथा सुन्दर रचना वाचन। धन्यवाद सर। खेमराज पोखरेल
सत्कारी धेरै राम्रो काम, सत्तकारी धेरै राम्रो काम। खेमराज पोखरेल सरजी अमूल्य मन्तव्य दिनुभएको छ, एकदमै सर। म फेरि पनि जुन नयाँ साथी सर्जकहरू यस लघुकथामा जोडिनु भएको छ, साथै सुनेर साथ सहयोग आफ्नो अमूल्य प्रतिक्रियाहरू टिप्पणीहरू दिइरहनु भएको छ, उहाँहरूलाई फेरि म स्वागत गर्दछु, नमन भन्दछु। र अब हामी तेस्रो लघुकथातिर लागौँ र 28औं श्रृङ्खलाको अब तेस्रो लघुकथा जीवनको भोगाई, जसका लेखक रमेश सुवेदी, ललितपुर 13 कुसुन्ती। उहाँको ठेगाना रहेको छ ललितपुर वार्ड नम्बर 13 कुसुन्ती। र उहाँको लघुकथा जीवनको भोगाई म वाचन गर्दैछु। लामो समयपछि घर छोडेर तनावमुक्त अनुभूति गर्दै सहपाठीसँगको सहयात्रामा दिनभरेको हिँडाइरहिले लखतरान परेको नदिन्ता प्युठानको स्वर्गदारी आश्रमको ओछ्यानमा पल्टेर थकाइ र चिसो सिरेठोमा ओर्ने भित्र गुटुमुट हुँदै आँखा चिम्लेर आफ्नो विगत सम्झिन लागि। किशोरसँगको त्यो भेट सम्तिप्ता अनि सँगै जिउने मर्ने सम्मको कसम र दाम्पत्य जीवनको सहयात्रा जम्मी 2-3 वर्षको त्यो अङ्गालो एउटा सन्तान जन्माएपछि टाढिएको जीवन खानु नखिच्नु अवस्था। आखिर दोष कसको, उसको कि मेरो? सहमतिमा हुने सम्पूर्ण कार्यको दोषी मलाई मात्र देख्छ र ऊ आफ्नो दुनियाँमा एक्लै रमाउँछ। मेरो हरेक पाइलामा तगारो बन्छ तर साथ दिँदैन। त्यो किन? उसले मलाई बुझ्ने प्रयास किन गर्दैन? के म नारी भएकै कारण सम्पूर्ण सहने जिम्मा मेरो मात्र हो त? ती कयौं रातका सहवासमा मेरा कामेन्छा नमेटिएर प्यासको पीडा र प्यारको भोक लुकाउँदै अन्तर्मनभित्रको नदेख्ने अस्वीकृतको डोरी कसिएर अतिप्रित हुँदा पनि श्रीमतीको नाता निभाउँदै अभिनय गरेर बेसरी थकित बत्ती दिन्थे। आफ्नो पुरुषत्वको घमण्ड गर्दै त्रिपति अप्रीतिबारे नसोधी विपरीत दिशातिर फर्केर तुरन्तै घुरेर निदाउँथे। ऊ पैसा कमाएपछि सुन चाँदी सुन्दरीको जालमा परेर घरकी स्वास्नी नराम्ररी बाहिरकी अप्सरा देख्न थालेपछि सुत्ने कोठा र ओछ्यान बेग्लै गरेर राति अबेर घर आउँदा किनको प्रश्न सुन्नु चाहँदैन। उसको गृहस्थी भन्दा अर्कै दुनियाँमा बितेको दिनचर्याले मलाई अविश्वासले हेर्दै भन्दैछ, मदेखि टाढा भाग, स्वतन्त्र खै जीवन बिता। धेरैवटा वसन्त पार गरेको यो दाम्पत्य जीवनको यो मोडमा माइतीलाई भन्नु भने उनीहरूको इच्छा विपरीत बेला भागेर आउने जाने बाटो आफैले बन्द गरेको छु। 9 वर्ष एउटा सन्तानको रेखदेख लालन पालन लागि एउटा पिजराभित्र थुनिएर बस्नु नारी हुनको विडम्बना। कथा यही समाप्त हुन्छ। यो रमेश सुवेदी सरद्वारा लेखिएको लघुकथा जीवनको भोगाई। वास्तवमा यस लघुकथामा नारीले एकदमै भोगाइमा वास्तवमा जीवनकै भोगाई भोगिरहेका छिन् कि यस लघुकथामा
एउटा नारीको हुन्छ सबैको आफ्नो इच्छा चाहनाहरू हुन्छन् त्यो चाहनाहरू श्रीमानलाई पनि सम्झनु र आभास हुनु पर्यो र अर्कातिर मन नधाउनु पर्यो। आफ्नै श्रीमतीले कसरी भन्नु अब म बयान गरौँ सम्झन लाग्यो र आफ्नो अमूल्य प्रतिक्रियाहरू दिनुभएको छ। श्यामप्रीत मण्डल टिप्पणी गर्नुभएको छ। रचना मार्मिक र समसामयिक युवाहरूको व्यवस्थापन झल्काएको छ। यात्रामा सावधानी अपनाउनु पर्ने निर्वाचन त्यो यात्राको पुग्यो सर। अनि मनोहर पोखरेल सरले टिप्पणी गर्नुभएको छ। पति पत्नी भनेको एक रथका दुई पाङ्ग्रा र एकै सिक्काको दुई पाटा हुन्। पति पत्नी भनेको समग्रमा एउटा परिवार र समाज हो। पारिवारिक सुखका लागि आत्मीय सम्बन्ध र समझदारी प्रेम विश्वास नभएका जीवनको सार्थकता रहँदैन। एकदमै सर पति पत्नीमा मेल हुनुपर्छ। पति पत्नीमा आजको यो कलियुग मैले भने नि सर आजको यो कलियुग जस्तै भएको छ। यो युग बुबा र छोराको प्रति मेल छैन, श्रीमान र श्रीमतीको बीच मेल छैन, भाइ प्रति मेल छैन, मानौ अब आफन्त पनि मेल छैन भने कससँग मेल हुन्छ यो दुनियाँमा। सबै स्वार्थी भएका छन्, आफ्नोको लागि मात्र जिउँदैछन्, अर्काको पेट मारेर आफ्नो पेट भर्दैछन्। यो दुनियाँले एकदमै स्वार्थी भएको छ यो दुनियाँ सर। तपाईले एकदमै राम्रो टिप्नु गर्नुभएको छ, धन्यवाद सर। साथै सत्य अधिकारी म्याम आइसक्नु भएको छ, नमस्कार नमन उहाँलाई पनि। बाल काफले र फेरि पनि म स्वागत गर्न चाहन्छु जुन नयाँ साथी सर्जकहरू हामीसँग यो लौकथा पाठ्य सर्वे दृश्य परिवारमा जोडिरहनु भएको छ, उहाँलाई पनि नमन स्वागतम भन्दै आजको 28औं श्रृङ्खलाको चौथो लौकथा वाचन गर्ने प्रयासमा छु। आज 28औं श्रृङ्खलाका छनौट भएका लौकथा चौथो झट्का इन्दिरा चापागाई, जसका लेखक हुनुहुन्छ इन्दिरा चापागाई। सावा पोखरी 1 सङ्खुवासावा उहाँको ठेगाना रहेको छ। इन्दिरा चापागाई झट्का कथा यसरी सुरु हुन्छ। बा बितेपछि मेरी आमाले मलाई एक्लै हुर्काएकी हुन्। उनी मेरो जोडी बाँधिदिन आतुर थिइन्। म माग्न आएका स्थायी जागिर खाएर मात्र बिहे गर्छु भनेर अस्वीकार गर्थे। मेरो भित्री इच्छा चाहिँ सरकारी जागिरसँग बिहे गर्ने थियो। कडा मेहनतपछि लोकसेवामा सफलता पाए। तथ्याङ्क कार्यालय नुवाकोट पदस्थापना भयो। कार्यालयसँग सम्पर्क गरे र कार्यालयको गाडी चढ्न माछापोखरी पुगे। रातो वर्णको अग्लो लरक्क रेशमी जुल्फी लर्काएको सुन्दर युवक पछडिएको सिटमा रहेछ। ढोका खोलेर बस्न इसारा गरेपछि म उनीसँगै बसे। नमस्कार, म लेखापाल रिता शर्मा। ल स्वागत छ यहाँलाई। म तथ्याङ्क अधिकृत मोहित। पहिलो बोलचालमै मलाई सकारात्मक ऊर्जा प्रवाह भए झै लाग्थ्यो।
सँगै यात्रा गर्न पाएको मन यसै फुरुङ्ग भयो। गाडीको गतिसँगै हाम्रो संवाद पनि चल्दै गयो। रिताजी, तपाईको रुचि के हो त? ए मेरो रुचि समाज सेवा गर्ने, साहित्य पढ्ने लेख्ने जस्तै। ल कस्तो राम्रो, मेरो पनि त्यही त हो रुचि। मैले हजुरको लघुकथाहरू पढेकी छु। ए हो र, के लेख्नुहुन्छ रिताजी तपाईँ चाहिँ? लघुकथा, कविता, गजल, मुक्तक। ल राम्रो। अनि विवाह गर्नुभयो? छैन, लजाउँदै टाउको हलाए। सरकारी जागिर बनाइहाल्नुभयो, अब गर्नुपर्छ। म अलि नुह्रिएर मनैदेखि मुस्कुराए। रानी पौवा आइपुग्यो, हामी दुवै खाजा खान जाउँ। खाजा के खाने रिताजी? जे भए पनि हुन्छ, सहकारी चाहियो, शाकाहारी चाहियो बस। ल कस्तो मिलेको, म पनि शाकाहारी हुँ नि। सबै कुरा मिल्दै गएकोमा मलाई रमाइलो लाग्यो। ऊ त हरेक कुरामा अब्बल थिए नै, म पनि कम छैन भने आत्मविश्वास थियो मसँग। मैले उनलाई आमाको ज्वाइँ देख्न थालेँ। आमालाई कति बेला सुनाउनु जस्तो भयो। खाजापछि गाडी गन्तव्यतर्फ फर्कियो। संवाद जारी रह्यो। मोडमा गाडी मोडिँदा एक अर्कामा धेरै ठोकिन्थे। म रोमाञ्चित हुन्थे र सतर्क पनि। जीवन कसरी जिउनुपर्छ जस्तो लाग्छ रिताजी। तन मन वचनले सतर्कम गर्नुपर्छ, जसले गर्दा निर्भर सुखी भएर बाँच्न सकियोस्। रातभर आरामसँग निदाउँदा सकियोस् बस। आहा कस्तो राम्रो विचार। तपाईसँगको भेटले ममा सकारात्मक ऊर्जा प्राप्त भए झै लाग्छ। खुसी हुँदै उनले भने, हाम्रो गफ गुरुजीले उज्यालो अनुहार लगाएर सुनिरहेको अगाडि ऐनामा देखिन्थ्यो। कार्यालय आइपुग्यो, सरासर उनकै निवासतर्फ लगे। सोफामा बस्यो। म सुखद दाम्पत्य जीवनको स्वर्णिम कल्पनामा हराउँदै थिए। एउटी सुन्दरी गिलासमा पानी लिएर कोठामा पसिन्। उनले चिनाउँदै भने, मेरो श्रीमती रिजु। कथा यही समाप्त हुन्छ र मलाई पनि यस कथामा थाहा भएन कहिले विवाह भयो। अब श्रीमती लास्टमा श्रीमती, मेरी श्रीमती रिजु भन्नुभएको छ। मलाई पनि थाहा भएन यस कथामा कहिले विवाह भयो भनेर। एकदमै प्रेमसँग घाँसित लघुकथा र साथी झट्का मेलजुल लघुकथा जुन इन्दिरा चापागाई म्यामजीले लेख्नु भएको हो। एकदमै झट्का कथा, झट्का नै लाग्यो यो कथा वाचन गरेर। साथै टिप्पणी आउँदैन त। आखिर मनै त हो, मन मिलेसँग। श्री मनोहर पोखरेल सरजीले फेरि आफ्नो अमूल्य टिप्पणी र प्रतिक्रिया गर्नुभएको छ। आखिर मनै त हो, मन मिलेसँग आफ्नो बिहेको कल्पना गर्नु स्वाभाविक हो, तर सोचे जस्तो हुन्न जीवन। सोच विपरीत हुँदा यस्तै झट्का लाग्छ। ओहो, एकदमै सर आफ्नो आफ्नो मन विचारको कुरो हुन्छ। जे होस्, अब झट्का त लाग्यो यस लघुकथामा पढेर। अनि सीता रेग्मी म्यामले फेरि टिप्पणी गर्नुभएको छ, निकै राम्रो झट्का वाचन पनि उस्तै मिठो। एकदमै मिस म्याम। र आज फेरि अब आजको अन्तिम लघुकथातिर लागु। अब आजको अन्तिम लघुकथा, पाँचौँ लघुकथा, यस 28औं श्रृङ्खलाको पाँचौँ लघुकथा।
लभ म्यारेज। लभ म्यारेज आजको पाँचौँ लघु कथा लभ म्यारेज, अन्तिम लघु कथा पनि हो। ऋषि तिवारी, जसका लेखक हुनुहुन्छ ऋषि तिवारी। कथा यसरी सुरु हुन्छ। धेरैजनाले मलाई प्रश्न गरेका थिए, के तिम्रो विवाह लभ म्यारेज हो? जोडी पनि सुन्दर छ, सुहाउँदो छ। मैले सबैलाई एउटै उत्तर दिएको थिएँ, होइन, मागी विवाह हो गरेको थिएँ। प्रश्नमा प्रश्न तिर्साउनेहरू विश्वस्त थिएनन्। फेरि सोध्नेहरूको मुखले छुच्चो बोल्यो, होइन, तिम्रो लभै म्यारेज हो नै हो। ती सोध्नेहरू टोलका थिए, वरपरका छिमेकीहरू थिए। कोही जन्ती जान पाइन भन्दै गुनासो पाएकाहरू, ठाडोमा कसिएका पोकाहरू मुखको सहयोगले खोल्दै थिए। जेठी र माइली छोरी साइली किन गरेको त? यसरी पनि प्रश्न तिर्साएका थिए। उनीहरू लभ म्यारेज नै हो भन्ने ठकुवा गर्न सफल देखिन्थे। फेरि मागी विवाह भएको थियो भन्ने घरबाट बेहुलो बनेर जानुपर्ने थियो। ऊ 2 दिन पहिले कसरी उता पुग्यो? मसँग एउटा जीवन कथा थियो। त्यो कथा सबै छिमेकी आफन्तहरूलाई पनि थाहा थियो। कथा यही नै समाप्त हुन्छ। वास्तवमा यस लघुकथा लभ म्यारेज लघुकथा रचित ऋषि तिवारी सरजीको लघुकथा लभ म्यारेज। आज फेरि कुनै टिप्पणी आएको छैन। केही टिप्पणी र कथा यही समाप्त हुन्छ। आज फेरि 28औं श्रृङ्खलामा म दोस्रो पटक लघुकथा वाचन गरेँ। उहाँहरूलाई कस्तो लाग्यो यसै कमेन्ट बक्सको तल आफ्नो प्रतिक्रिया राखिदिनुहोला। र आगामी दिनहरूमा, आगामी सातामा योभन्दा पनि प्रष्ट र स्पष्ट वाचन गर्ने प्रयासमा म छु, गर्नेछु र यहाँहरूको रात्रि शुभमय बितोस् भन्दै यहाँहरूबाट यही बिदा लिन चाहन्छु। धन्यवाद भन्दै यहाँहरूको रात्रि शुभमय बितोस्। शुभरात्रि। शुभरात्रि। धन्यवाद। धन्यवाद।